नमस्कार। इमेज रोधी घरको प्रतीक्षामा बसिरहनुभएका देश तथा विदेशमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा न्यानो न्यानो अभिवादन छ। कार्यक्रममा रमाइलो गर्नको लागि आज पनि हामी आइपुगिसकेका छौँ। अब ढिलो नगरिकन हाम्रो वाद्यवादक साथीहरूको परिचयतर्फ हामी लाग्छौँ। हामीलाई बाँसुरीमा साथ दिनको लागि चन्द्र लामा हुनुहुन्छ, त्यस्तै गरी हार्मोनियममा साथ दिनको लागि दिपेन्द्र सिटौला हुनुहुन्छ, मादलमा साथ दिनको लागि ईश्वरी प्रसाद भुसाल हुनुहुन्छ र अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ भीम बर्देवाले। उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। र अब भने हामी कलाकार साथीहरूतिर लाग्छौँ र आजको कलाकार साथीहरूको कुरा गर्नुपर्दा साँच्चै भन्ने हो भने आज एकदमै रमाइलो हुन लागिरहेको छ। मैले कलाकारलाई देख्ने बित्तिकै यो घोषणा गरिदिइसकेको छु होइन। पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ, एकदम हँसिला गायक हुनुहुन्छ। उहाँलाई हाँस्नुहोस् भन्नै पर्दैन, आफै हाँस्नुहुन्छ। उहाँ हुनुहुन्छ बालचन्द्र बराल। लोक तथा दोहोरी गायक बालचन्द्र बरालले आज पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ। बुझिसक्नु भएको छ, मैले भनिसकेको छु हँसिला गायक हुनुहुन्छ भने। यता छेउमा हामीलाई कुमारजीले चाहिँ साथ दिँदै हुनुहुन्छ, कुमार देवकोटाजी हुनुहुन्छ भने उता छेउमा फेरि विक्रम आचार्य हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत छ धेरै धेरै। र अब पुरुष मित्रहरूको नेतृत्वको कुरा भइसकेको छ भने महिला मित्रको नेतृत्व गर्दै हुनुहुन्छ अर्की हँसिली गायिका हुनुहुन्छ, मिठो स्वरकी धनी शोभा कार्की। शोभालाई साथ दिनको लागि यतापट्टि सम्झना गुरुङ हुनुहुन्छ भने भावना बुढा मगर उतापट्टि छेउमा बसिरहनु भएको छ भाका छोप्नको लागि, साथ दिनको लागि। अब हामी सबैजना तयारी अवस्थामा छौँ भने आज हामी कुन भाकामा दोहोरी खेल्छौँ? बालचन्द्रलाई सोध्दैछु। आज चाहिँ चौतारीको बर पिपलोलाई भर माया पर पर के रमाइलो छ र। ओहो, माया पर पर भएपछि के रमाइलो हुन्छ र होइन? हुने कुरै भएन। भाका चयन त अब बालचन्द्र र शोभाले गरिसक्नु भएको छ। एउटा विषयवस्तु दिउँ कि जस्तो लागिरहेछ। तयार हुनुहुन्छ? हजुर, तयारी नै छौँ। है ल, एकदमै रमाइलो छ। विषयवस्तु पनि त्यस्तो गाह्रो छैन किनभने तपाईँहरू नजिककै मान्छे होइन। तपाईँहरूको घर पनि ओल्लो घर र पल्लो घर मात्र हो क्या, यहाँ र यहाँ जस्तै होइन। सँगसँगै घर छ। तपाईँहरू खासै बोल्नुहुन्न एकअर्कासँग, त्यति मिल्दो छैन तपाईँहरूको भावनाहरू। तर के भयो, तपाईँ अफिस हिँड्न लाग्नुभयो, तपाईँको ढोका अगाडि चाहिँ फोहोरको थुप्रो तपाईँले देख्नुभयो। अब तपाईँको दिमागमा चाहिँ दोष जति यतै जानेवाला छ। त्यही भएर अब के भन्नुहुन्छ त, त्यो फोहोरको थुप्रो देखिसकेपछि दोहोरी मार्फत हामीलाई चाहियो। कल्ले फोर बना छ पिसिने डुङडुङ तिगना छ। चौतारीको बार पिपलोलाई भर माया पर पर के रमाइलो छ र। कल्ले फोर बना छ पिसिने डुङडुङ तिगना छ। चौतारीको बार पिपलोलाई भर माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलोलाई भर माया पर पर के रमाइलो छ र। हे खानै खाइन फोहोरलाई देखेर आगमसम्म आइपुगे टेकेर। चौतारीको बार पिपलोलाई भर छैन पर पर मलाई माया गर। फोहोरलाई देखेर आगमसम्म आइपुगे टेकेर। चौतारीको बार पिपलोलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बार पिपलोलाई भर छैन पर पर मलाई माया गर। हे तिम्रो होइन मेरो नै ठाम हो यो
बुझेको छु शोभेको काम हो यो चौतारीको बारा चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र मेरो नै ठाउँ हो यो बुझेको छु शोभेको काम हो यो चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र हे शङ्का गर्न धेरै भो थालेको कसले देख्यो मैले फोहोर फालेको चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया थालेको कसले देख्यो मैले फोहोर फालेको चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया हे मेरै दैलो तिमीले ठेउ टेकेको बिहानै चर्फी जाँदा थिएँ देखेको चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र तिमीले ठेउ टेकेको बिहानै चर्फी जाँदा थिएँ देखेको चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र हे छिमेकीको अत्याचार खेपेर अझै पनि बोल्दैछन् हेपेर चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया अत्याचार खेपेर अझै पनि बोल्दैछन् हेपेर चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया हे कि त फाल लाएर झाडीमा नत्र पोको पारिदिन्छु साडीमा चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र फाल झाडीमा नत्र पोको पारिदिन्छु साडीमा चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ र हे खेदो खन्दा म एकल नारीको फेता लाउनु पर्ला नि सारीको चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया म एकल नारीको फेता लाउनु पर्ला नि सारीको चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया हे थाहा छ मनी यति तरो छैन धन्ना मैला भएर छो छैन चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ यति तरो छैन धन्ना मैला भएर छो छैन चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर पर के रमाइलो छ हे सधैँ हिँड्छौ वचनले थिचेर घर बनाछौ मेरै सास मिचेर चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई माया वचनले थिचेर घर बनाछौ मेरै सास मिचेर चौतारीको बारा पिपलुलाई बारा छैन पर पर मलाई
छिटो उठाउ फोहोर लैजाऊ परतिर किन कुरो मोडी छौ घरतिर चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ फोहोर लैजाऊ परतिर किन कुरो मोडी छौ घरतिर चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे न त वस्तु न कुखुरा पालेको उठाउनमा छैन के फालेको चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया बारा न कुखुरा पालेको उठाउन के छैन फोहोर पालेको चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे बुढो आभा झुन्डाउँथे रुखमा त्यही फोराले हान्दिमला मुखमा चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ झुन्डाउँथे रुखमा त्यही फोराले हान्दिमला मुखमा चौतारीको बारा पिपलुलाई बारा छैन पर के रमाइलो छ चौतारीको बारा माया पर के रमाइलो छ हे हान्छु भन्यो शोभालाई आँटेर पठाइदिन्छु हात खुट्टा काटेर चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया शोभालाई आँटेर पठाइदिन्छु हात खुट्टा काटेर चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे छोए मात्रै पुग्छ यही मुर्कीले काट्छु भन्ने दुई बुत्ते पुड्कीले चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ पुग्छ यही मुर्कीले काट्छु भन्ने दुई बुत्ते पुड्कीले चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे त्यसै हो र यसको ज्यान लागेको मेरै बाली चोरेर खाएको चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया यसको ज्यान लागेको मेरै बाली चोरेर खाएको चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे हाँसी खुसी जिन्दगी राजीलाई के को चोर्न पर्छ यो काजीलाई चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ जिन्दगी राजीलाई के को चोर्न पर्छ यो काजीलाई चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे बजाइदिम झै भइसक्यो ढुङ्गाले काजीको धाक लाउँदैछ बुङ्गाले चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया भइसक्यो ढुङ्गाले काजीको धाक लाउँदैछ बुङ्गाले चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा
ठुलो मसँग बाँकी छौ यही बेहोराले एक्लिँदै गाकी छौ चौतारीको बारा पिपलुलाई भारा माया पर के रमाइलो छ मसँग बाँकी छौ यही बेहोराले एक्लिँदै गाकी छौ चौतारीको बारा पिपलुलाई भारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई भारा माया पर के रमाइलो छ हे आँसी राखी निदाउँछु छातीमा ढोका हान्न आउँछ यो रातिमा चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा निदाउँछु रातिमा ढोका हान्न आउँछ यो रातिमा चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया हे टेक्या छैन तिम्रो घरभित्र थाहा छ मलाई शोभेको चरित्र चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ तिम्रो घरभित्र थाहा छ मलाई शोभेको चरित्र चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे बोलीबारी के बस्ने थिए त छिमेकीको ठिक छैन नि त चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया के बस्ने थिए त छिमेकीको ठिक छैन नि त चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया हे मेरै घरमा मोजनी मस्ती छ बुढी पनि हिरोनी जस्ती छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ मोजनी मस्ती छ बुढी पनि हिरोनी जस्ती छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे थाहा छ बिहे गरेछौ कस्तीलाई दिउँसै भेट्दा तर्साउली जस्तीलाई चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया गरेछौ कस्तीलाई दिउँसै भेट्दा तर्साउली जस्तीलाई चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया चौतारीको बारा पिपलुलाई भारा छैन परम्परा मलाई माया हे आफै त झन भुइँ फुट्टे सरी छ मेरो बुढी स्वर्ग कि परी छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ भुइँ फुट्टे सरी छ मलाई बुढी स्वर्ग कि परी छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे यसको जोडी पहाड र तराई झै देखेकै छु फलामको कराई झै चौतारीको बारा पिपलुलाई बारा छैन परम्परा मलाई माया पहाड र तराई झै देखेकै छु फलामको कराई झै चौतारीको बारा पिपलुलाई बारा छैन परम्परा मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन
साइताको सँग भाग लाउने हिमाल जस्तै छोए नि दाग लाउने चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ जो कसलाई भाग लाउने हिमाल जस्तै छोए नि दाग लाउने चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे घर की हाँडी यसलाई बिर्के को देख्नै हुन्न दुई खुट्टा टेकेको चौतारीको बारा पिपलुलाई बारा माया पर मलाई माया यसलाई बिर्के को देख्नै हुन्न दुई खुट्टा टेकेको चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे भन्दै हिँड्छौ राम्री छु अझै मै अप्ठ्यारोमा फलेको फर्सी झै चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ छौ राम्री मै अप्ठ्यारोमा फलेको फर्सी झै चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे खोज्दिनमा परे नि मरे नि कस्तो खाले छिमेकी परे नि चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया परे नि मरे नि कस्तो खाले छिमेकी परे नि चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे म बोलेर भएन थाल्दिन्छु मै उठाउँछु ढोकामा फाल्दिन्छु चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ भएन थाल्दिन्छु मै उठाएर ढोकामा फाल्दिन्छु चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे जे भन्दा नि सही छु मानिछु अब साथमा टेक मात्रै जानेछु चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया सही छु मानिछु अब साथमा टेक मात्रै जानेछु चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया हे सोचेको थिएँ लेखेको पढेको फोहोर भन्दा नि रहेछौ नि सडेको चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ लेखेको पढेको फोहोर भन्दा रहेछौ नि सडेको चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपलुलाई बारा माया पर के रमाइलो छ हे आवत जावत बोलचालै बन्द भो के जातिलाई चलाएर गन्ध भो चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया बोलचालै बन्द भो के जातिलाई चलाएर गन्ध भो चौतारीको बारा पिपलुलाई बारा छैन पर मलाई माया चौतारीको बारा पिपलुलाई बारा
हे भगवान् कति झगडा गरेको हो त्यो फोहोर त बालचन्द्रले उठाएको भए पनि हुन्थ्यो होइन शोभा नै भयो मै उठाइदिन्छु भनेर उठाएको भए पनि हुन्थ्यो त्यो फोहोर हटेपछि त दुवैको घरमा सफा गन्ध आउँदैन थियो कति झगडा गरेको बालचन्द्र यो झगडा किन गरेको यस्तो विधि अब यस्तो बोलचाल नभएको पनि धेरै भएको त्यसैमाथि आज त्यो फोहोरले गर्दा झन् ठ्याक्क उहाँलाई देखेकै म अफिस हिँड्ने बेलामा अनि झगडा नगरी के हार्नु त नि होइन गर्नै पर्यो त्यही पनि दिनकै फाल्ने मैले स्याहारै थिएँ आज अति भएर मात्रै भने शोभा दिनदिनै फ्याँक्ने गरेछ त्यसरी शोभा के हो यस्तो वास्तवमा मैले त्यस्तो गल्ती काम गरौँला जस्तो लाग्दैन होइन र अनुहार मात्रै राम्रो भएर भएन कि बेहोरा अक्तिलो भएपछि होइन त्यही पनि मेरो आँगनको मुनिपट्टि धेरै जग्गाहरू बारीहरू छँदैछ अरूको गेटमै लगेर फाल्न पर्ने आवश्यकता नै छैन फेरि मुख नै बोलचालै बन्द भएको मान्छे शत्रु समान हो होइन र अब उसको आँगनमा उसको गेटमा किन फाल्न जाम्ला त्यतिकै दोष आयो अनि त्यत्तिकै दोष आयो मलाई अनि झन् रिस उठ्यो हजुर रिस अब उठ्यो त सिसी क्यामेरा फिट गर्छु म त लिएर ल तपाईँहरूको झगडा साम्य होला भन्ने सोचेको थिएँ तर आज भएन है जोस् हामीलाई चाहिँ शोभा र बालचन्द्र यो फोहोरको लागि झगडा गरेको खासै मन परेको थिएन होइन चाँडै मिल्नुहोस् भन्ने हाम्रो कामना छ है अब अहिले त उहाँहरू मिल्नु भएन अब अर्कोचोटिको भेटमा उहाँहरू मिल्नुहुन्छ कि फेरि अझै झगडा गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ अब बाँकी बालचन्द्र आफ्नो दर्शक साथीलाई के भन्न चाहनुहुन्छ धन्यवाद छ पक्कै पनि अनुसार दिदी विशेष गरेर इमेज रोधी गरेर बस्ने सम्पूर्ण दर्शकमा फेरि पनि नमस्कार गर्न चाहन्छु र विशेष गरेर दोहोरी हो दोहोरीमा विषयवस्तु नै त्यस्तै भइसकेपछि झगडा गरेर तलमाथि केही भयो होला होइन नराम्रो नमानिदिनु होला गीत नै हो र त्यसैमाथि पनि हामीले गाएका गीतहरू धेरै मन पराइदिराख्नु भएको छ र तपाईँकै मायाले गर्दा हामी यहाँसम्म छौँ र तपाईँको साथ सपोर्ट कहिले पनि नटुटोस् पक्कै पनि यस्तै गरी माया दिँदै जानु होला भन्न चाहन्छु अरू त के नै भन्ने र है दर्शकको माया सधैँभरि पाइराखौँ यही भन्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद छ अब बालचन्द्रलाई त मैले के भन्न मन लाग्छ सोधिसकेँ अब फेरि शोभालाई नसोद्धाखेरि चाहिँ मैले गाल खाउँला होइन आफ्नो छिमेकीलाई चाहिँ सोध्ने मलाई नसोध्ने भनेर शोभा दर्शकलाई के भन्न चाहनुहुन्छ धन्यवाद दिदी देश तथा विदेशमा यो इमेज रोधी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद सँगै नमस्कार हाम्रो जोडीलाई एकदमै धेरै माया गर्नुभएको छ अझै धेरै माया गरिदिनु होला भन्ने आशा अपेक्षा राखेको छु अब यो दोहोरी गाउँदै जाने क्रममा कहिले मिलन कहिले बिछोड कहिले अब चोटहरूको गीतहरू कहिले झगडा भइ नै रहन्छ गीतमै सीमित हुन्छ होइन अब हाम्रो मित्रता चाहिँ एकदमै असल एकदम अटुट छ यस्तै मित्रता अझै अगाडि जाला भन्ने आशा पनि छ धन्यवाद र साँच्चै भन्यो भने आज हामीलाई एकदम रमाइलो लाग्यो हुन त यो हाम्रो स्वभावै होला अरूको झगडा हेर्दा रमाइलो मान्ने होइन अब दर्शक साथीहरूलाई पनि रमाइलो लाग्यो होला हामीलाई पनि रमाइलो नै भयो भनेपछि पक्कै पनि उहाँहरूलाई पनि गाउँदा रमाइलो नै भएको छ आज कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको इमेज रोधी घरबाट म अनुषा पनि बिदा चाहन्छु नमस्कार